नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, यहाँ हजारौं नागरिक स्वास्थ्योपचार नपाएर छटपटाइरहेका बेला आज पनि हामी जबरजस्त त्यसै विषयमा छौं कि यो देशका नेताहरूको स्वास्थ्य अत्यन्त खराब छ र हामीले जबरजस्त नै भनौं उनीहरूको स्वास्थ्य राम्रो भइदियोस् भन्ने हेतुले यो श्रृंखला सुरु गरेका हौं। किनकि बितेको हप्ता बीचमा माओवादी नेता पुष्टबहादुर बोगटीको निधन हृदयघातकै कारण भयो र हृदयघातकै कारण पूर्व राजा ज्ञानेन्द्र शाह अस्पताल भर्ना भएर उपचारपछि निवास फर्किएका छन्। त्यसपछि हामीले सुरु गरेको अध्ययन अनुसार देशका 60% भन्दा बढी नेताहरू हृदयघातको खतरामा रहेको चिकित्सकहरूबाट जानकारी पाएका छौं र तिनको सचेतनाका लागि यो सन्देश प्रवाह गरिरहेका छौं। मूलतः सधैँजसो तनावमा समय बिताउने, खानपानमा ध्यानै नदिने, शारीरिक व्यायाम गर्दै नगर्ने र नियमित स्वास्थ्य जाँच समेत नगराउने नेताहरूको शैलीका कारण उनीहरू गम्भीर खतरामा रहेको चिकित्सकहरूले भनेका छन् र सार्वजनिक रूपमा नेताहरूको छवि जति नै नराम्रो भए पनि तिनै नराम्राबाटै राम्रो गर्नुपर्ने नेपाली राजनीतिको बाध्यात्मक परिस्थिति बीच उनीहरू बाँच्नुपर्छ भनेर हामीले यो श्रृंखला सुरु गर्नु परेको हो, उनीहरूको सचेतनाका लागि। र आजको पावर न्यूजमा हामी प्रस्तुत गर्दैछौं स्वास्थ्यका कारणले देशका नेताहरू के कस्तो खतरामा छन्, केही शीर्ष नेताहरूको स्वास्थ्य अवस्था। देशको महत्त्वपूर्ण पदमा रहेका नेताहरू स्वास्थ्यका कारण खतरामा छन्। कोही 30 वर्षे पञ्चायत ढाल्न लागेका त कोही 10 वर्षे जनयुद्धमा चोटपटक यातना सहेका कारण पनि उनीहरूको स्वास्थ्य खराब छ। कतिपयलाई बुढ्यौलीले छोएको छ, कतिपय दैनिक दौडधुप, तनावका साथै खानपिनमा बेवास्ता र शारीरिक व्यायामको अभावमा रोगी हुँदै गएका चिकित्सकहरूले बताएका छन्। देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि विभिन्न राजनीतिक दलका नेताहरू सबैजसो रोगी छन्। पछिल्लो पटक देशका केही विशिष्ट व्यक्तिलाई भएको हृदयघातसँगै पक्षघातका कारण एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पुष्टबहादुर बोगटीको त मृत्यु नै भयो। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह हृदयघातबाट पीडित भए र समान प्रकारको जीवनशैली बीच देशका विशिष्ट व्यक्तित्वहरू स्वास्थ्यका कारण गम्भीर खतरामा रहेको चिकित्सकहरूले बताएका छन्। राष्ट्रपति डाक्टर रामवरण यादवलाई पेटमा क्यान्सर भएको आशंका गरियो। केही अघि लगातार अस्वस्थ भएपछि उनलाई उपचारका लागि जापान लगिएको थियो। 60 लाख भन्दा बढी रकम खर्च गरेर उनको पेटको कोलोनोस्कोपी जापानमा गरिएको थियो। त्यस्तै उनको आँखा, दाँत र अन्य स्वास्थ्य समस्याले उनलाई अद्यापि सताउने गरेको छ। प्रधानमन्त्री सुशील कोइराला। देशका प्रधानमन्त्री सुशील कोइराला सबैभन्दा अस्वस्थ नेता मध्ये पर्दछन्। फोक्सोमा क्यान्सर भएपछि उनलाई उपचारका लागि अमेरिका लगिएको थियो भने राष्ट्रसङ्घको महासभामा भाग लिन अहिले अमेरिका रहेका प्रधानमन्त्री कोइरालाले क्यान्सरको फलोअप चेक गराएका छन्। ज्वरो र खोकीपछि फोक्सोमा क्यान्सर देखिएसँगै न्युयोर्कको स्लोन मेमोरियल केटरिङ क्यान्सर सेन्टरमा रेडियोथेरापी गरिएको थियो। फेरि गरिएको स्वास्थ्य परीक्षणमा उनलाई क्यान्सर ठिक भएको उनका निजी चिकित्सक करवीरनाथ योगीले बताएका छन्। प्रधानमन्त्री कोइरालालाई जिब्रोको क्यान्सर छ। विगतमा चुरोट, पान, गुटखा खाएका कारण उनलाई क्यान्सर भएको थियो भने 62-63 को जनआन्दोलनका क्रममा सेनाको गाडीले ठक्कर दिएपछि उपचारका लागि अस्पताल भर्ना हुँदा कोइरालाको जिब्रोमा क्यान्सर देखिएको थियो। त्यसबेलादेखि नै उनले अमेरिकामा उपचार गराउँदै आएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली। त्यस्तै बढी रोग भए मध्येका नेता हुन् एमाले अध्यक्ष केपी ओली। दुवै मृगौलाले काम नगरेपछि ओलीले मृगौला प्रत्यारोपण गरेका हुन्। सेलुलाइटिस भनिने छालाको संक्रमणका कारण पछिल्लो समय नियमित औषधि सेवन गरिरहेका उनी नियमित डाक्टरको निगरानीमा छन्। उनको स्वास्थ्य अवस्थाबारे उपचारमा संलग्न चिकित्सक डाक्टर दिव्या सिंह शाह
यसो भन्छन्। हप्ता 2 हप्तामा उहाँको रक्त परीक्षण गरेर हेर्ने गरेका छौँ, त्यो हुन्छ। अनि अर्को कुरा चाहिँ उहाँको त्यो हातमा सेलुलाइटिस भएको थियो नि, त्यसको चाहिँ त्यो बिस्तारै कम हुँदैछ। अनि त्यसको अहिले बिचबिचमा हातको ड्रेसिङ चलिराखेको छ, घाउहरू पुरिँदैछ हातको, त्यसलाई अलि लामो समय नै लाग्छ। त्यो फङ्गल इन्फेक्सन भएको हुनाले अरू ब्याक्टेरियल इन्फेक्सनको भन्दा त्यसको इन्फेक्सनको हिलिङ चाहिँ एकदमै ढिलो हुन्छ। अनि त्यसको ड्रेसिङ चलिरहेछ, त्यो भएर आजकल चाहिँ उहाँको अलिकता यो हिल नहुँदासम्म हामीले उहाँलाई अलिक फ्रिक्वेन्टली हेरिराखेका छौँ, हप्तामा 1-2 पटक हेर्ने गरेका छौँ। अनि ड्रेसिङ चाहिँ उहाँको अहिले रेगुलरली हप्तामा 1-2 चोटि भइराखेको छ। भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गर्दा ओलीको रगतमा चिनीको मात्रा बढी देखिएको थियो, हेमोग्लोबिन एकदमै कम देखिएको थियो। पटक पटक भएको संक्रमणका कारण ओलीलाई भारत, थाइल्यान्ड, सिङ्गापुर र अमेरिकामा समेत उपचार गराइसकिएको छ, तर पछिल्लो समय उनको स्वास्थ्यमा सुधार आएको छ भन्छन् डाक्टर शाह। रोग निको भइसकेपछि पुरानो पावरमा आउनको लागि टाइम लाग्छ नि, त्यही नै हो। अलि टाइम लाग्छ त्यो एनर्जी गेन गर्न। हुन त अहिले तपाईँहरूले हेर्नुभयो होला फेसमै कति चेन्ज आइसक्यो। अहिले उहाँको पहिलाभन्दा सुन्निएको देखिनुहुन्न, अनि त्यो पहेँलो हुनुहुन्न, सबै रातो भइसक्यो। अहिले नै उहाँको स्वास्थ्य झल्किन्छ फेसबाट हेरेर नै। तर अब पुरै एनर्जी गेन गर्न हामी तपाईँ जस्तो हुनको लागि चाहिँ अलि अब राम्रोसँग टाइममा खानपिन, त्यो एनर्जी गेन गर्न मात्रै समय हो। त्यो मेरो विचारमा 1-2 महिनामा हुनुपर्छ। पटक पटक विदेश उपचार गराउन जानु उनको बाध्यता देखाउँदै शाह यसो भन्छन्। त्यो सिङ्गापुर र इन्डिया जाने कस्तो हो भनेदेखि उहाँको यही त्यो हात र त्यो थियो, जानै पर्ने भनेर त गएको होइन, तर धेरै नै मान्छेहरूको प्रेसर आयो अरे पार्टीभित्र, नेपालभित्र र नेपाल बाहिरको उहाँको शुभचिन्तकहरूको प्रेसर आयो। मलाई त्यही भन्यो, त्यही भएर एकचोटि नेपालमा मात्रै किन जचाउने, एकचोटि सेकेन्ड ओपिनियन किन नगर्ने। नेपालमा भइरहेको जुन जाँच पडताल हामीले जुन उपचार गरिराखेको छौँ त्यो सही दिशामा भइराखेको छ कि छैन भनेर सेकेन्ड ओपिनियनको लागि, त्यो हातको लागि उहाँ सिङ्गापुर जानुभएको हो। एमाले वरिष्ठ नेता झलनाथ खनाल राति आँखा देख्दैनन् र तन्धोको समस्या भएका उनी अँध्यारो भएपछि सहयोगी बिना हेडुल गर्न पनि सक्दैनन्। विद्यार्थी राजनीति गर्दा नै खनाललाई टिबी भएको थियो। उपचारपछि टिबी त निको भयो, तर त्यसको साइड इफेक्टका रूपमा उनलाई आँखा नदेख्ने रोग देखिएको हो। त्यस्तै खनाललाई मुटुको पनि समस्या छ। उच्च रक्तचापका कारण मुटुमा समस्या देखिने गरेको छ भने मृगौलामा समेत समस्या देखिने गरेबाट उनी नियमित चेक जाँच गराइरहन्छन्। एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दाहाललाई उच्च रक्तचाप र मधुमेहको समस्या छ। चिकित्सकहरूको सल्लाह अनुसार उनी नियमित औषधि सेवन गरिरहेका छन्। हरेक दिन बिहान व्यायामलाई निरन्तरता दिने गरेका कारण अहिले रक्तचाप र सुगर केही नियन्त्रणमा आएको छ। उनलाई डाक्टर दामोदर गजुरेलले नियमित स्वास्थ्य जाँच गर्ने गरेका छन्। नेकपा माओवादी अध्यक्ष मोहन वैद्यलाई दम र रक्तचापको पुरानो समस्या छ। उनी दुवै रोगको नियमित औषधि सेवन गरिरहेका छन्। उनले खानपिनमा विशेष ध्यान दिनुपर्ने सुझाव चिकित्सकहरूले दिएका छन्। कांग्रेस नेता चक्रप्रसाद वास्तोला मस्तिष्क घातबाट थलिएको लामो समय भएको छ। आँखा र शरीरका माध्यमबाट इसारा गर्ने वास्तोलाको उपचार भारतको नयाँ दिल्लीस्थित मेदान्त अस्पतालमा 3 महिना लगाएर गरिएको थियो भने चिकित्सक उपेन्द्र देवकोटाको निगरानीमा 7 महिना न्युरो अस्पताल बसेपछि अहिले उनलाई घरमै आइसियु बेड बनाएर आराम गराइराखिएको छ। उनलाई परिवारका सदस्यहरूले कोल्टे फेराइदिनुपर्ने बाध्यात्मक अवस्था छ। त्यस्तै अरू नेताहरूको स्वास्थ्य अवस्था पनि राम्रो छैन। कांग्रेस वरिष्ठ नेता शेरबहादुर देउवालाई पेट र उच्च रक्तचापको समस्या छ। उनी सिङ्गापुरमा पेटको नियमित परीक्षण गराउन जाने गरेका छन् भने कांग्रेस उपसभापति रामचन्द्र पौडेललाई लामो समयदेखि सुगर, प्रोस्टेट, ढाड र युरिक एसिडको समस्या छ। एमाले नेता माधव नेपाललाई मुटु र फोक्सो उच्च रक्तचापको समस्या छ। देशका नेताहरूलाई लागेको रोगबारे संसदमा 2054 सालदेखि नै सेवा दिइरहेका डाक्टर ए.ई. अन्सारी यसो भन्छन्। जस्तो पब्लिकमा तनाव छ, संविधान कहिले बनोस्, कहिले आउँछ, उहाँहरूमा त्यो फिलिङ छ कि छैन
त्यसैले मैले भन्न पनि मिल्दैन कि तनाव भएर उहाँहरूको प्रेसर बढेको छ, सुगर बढेको छ। उहाँहरू त म देख्छु रिल्याक्स मुडमा हुनुहुन्छ। रोग पहिलेदेखि लिएर आएको छ। त्यहाँ आएर कुनै जटिल रोग कसैमा 1-2 जना भयो। जस्तो एकजना केबी गुरुङ हुनुहुन्थ्यो, उहाँले 1-2 पल्ट प्रेसर बढ्यो, चेस्टमा पेन भयो, एमआई त भएन। अब माधव नेपालजी हुनुभयो, एकपल्ट ब्याड लक निमोनिया भएर वीर अस्पतालमा भर्ना हुनुभयो। केपी ओलीजीको कुरो सबैले थाहा छ, पहिलेदेखि नै किडनी ट्रान्सप्लान्ट गरेका कुराहरूले उहाँ आफ्नो इलाज गराइराख्नु भएको छ। अब हाम्रो सम्मान्य प्रधानमन्त्रीजीहरूको त थ्रोटको समस्याले गइराख्नु भएको छ। त जटिल त उहाँहरूकै हो, अरू योभन्दा जटिल त म त्यहाँ केही त देखिनँ। त्यस्तै ए माओवादी नेता डाक्टर बाबुराम भट्टराईलाई रक्तचापको समस्या छ। त्यस्तै कङ्ग्रेस महामन्त्री कृष्णप्रसाद सिटौलालाई उच्च रक्तचापको समस्या साथै सुगर र खुट्टा झमझमाउने समस्या छ। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो उच्च रक्तचाप र मधुमेहको बिरामी हुन् भने मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव मधुमेहबाट पीडित छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर मुटुका रोगी हुन्। त्यस्तै नेताहरू महेन्द्र यादव, शरद सिंह भण्डारी, नन्दकिशोर पुन र जनार्दन शर्मा पनि रोगी नेताहरूको सूचीमा पर्दछन्। निकै तनाव र व्यस्तता अनि स्वास्थ्यप्रति बेवास्ता गर्नेहरू सबै जसोलाई हृदयघातको गम्भीर खतरा हुन्छ र यस्तो विशेषता भएकामा नेताहरू बढी पर्दछन्। किनभने नेपाल जस्तो देशको राजनीति हरेकका लागि तनावको खेतीभन्दा बढी खास हुने गरेको छैन। जसै यो सारा तनाव वा गन्जा गोलबाट पाखा लगाइएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई परेको पारिवारिक वा सांसारिक तनावकै विषय एक होस् र उनलाई हृदयघात भयो। शाहले पछिल्लो समय धेरै धुम्रपान गर्नु, तनावमा समय बिताउनु, खानपानमा ध्यान नदिनु, शारीरिक व्यायाम नगर्नु आदि कारण हृदयघात बेहोर्नु पर्यो। ठिक यसै प्रकारको शैली र समस्यामा रहेका देशका अन्य विशिष्टहरूको स्वास्थ्य अवस्था पनि हृदयघात नजिक छ भनेका छन् चिकित्सकहरूले। र कतिपय नेताहरू आफ्नो स्वास्थ्यबारे जे भन्छन् त्यो अबको सन्दर्भमा। देशको केन्द्रीय राजनीतिमा रहेका नेताहरूमध्ये अधिकांशलाई कुनै न कुनै प्रकारको स्वास्थ्य समस्या देखिएको छ। नेताहरू दैनिक जसो तनावमा हुने गर्दछन्। सामान्य समस्यादेखि देशका जटिल राजनीतिक मुद्दाहरूमा उनीहरू व्यस्तताका साथै तनावमा रहने गर्दछन्। वरिष्ठ नेताहरूदेखि पार्टीका कार्यकर्ताहरूसम्म बिहानैदेखि भेटघाट, छलफल, अन्तर्क्रियामा व्यस्त रहने हुँदा उनीहरूले प्रशस्त र चाहे जति आराम गर्न पाउँदैनन् भने खानामा पनि कुनै तालिका वा परिकारको निश्चितता हुँदैन, न त दैनिक शारीरिक व्यायाम नै गर्छन् उनीहरू। दैनिक हुने व्यस्तताका कारण चाहेर पनि स्वास्थ्यमा ध्यान दिन नसकिएको स्वयं राजनीतिक दलका नेता तथा मन्त्रीहरू स्वीकार गर्छन्। विशेष गरिकन अलिकति शारीरिक व्यायाम अथवा मर्निङ वाक अथवा अलिकति हिँड्ने समय निकाल्नु पर्ने हो। सजग भए पनि कामको व्यस्तताले त्यसमा नियमितता छैन। कहिले हप्ता दिनमा 6 दिनै गर्न सकिन्न, कहिले 2-3 दिन ग्याप हुन्छ र 7 दिन चाहिँ मर्निङ वाकमा जान सकेको यो संविधान सभा सुरु भएपछि छैन। त्यसले गर्दा अलिकति त्यो टाइम मेन्टेन गर्न चाहिँ अलि सकिएको छैन। म सजग सामान्यतया छु। मिलेसम्म र सकेसम्म ध्यान पुर्याउने नै हो, किनभने अब सबै व्यस्तताको मूल आधार भनेको शरीर नै हो। त्यसैले शरीरलाई व्यवस्था गरेर अरू कुरा गर्न सकिँदैन। तर पनि अब भने जस्तो चाहे जस्तो ध्यान दिन पुर्याउन सकिँदैन। राजनीति गर्ने मान्छेले व्यक्तिगत जीवन खोज्यो भने कता कता अलिकति पीडा पनि महसुस हुन्छ। व्यक्तिगत जीवन बाँच्न हामी सकिरहेको हुँदैनौँ, त्यो हामीसँग टाइमै पनि हुँदैन। संयमित र अनुशासित हुनको निम्ति आफूले प्रयत्न गर्दा नसकिने स्थिति हुन्छ। त्यो राजनीतिक जीवनका बाध्यताहरूमध्ये पर्छ। तर त्यसको बावजुद पनि मैले आफूले दैनिक रूपबाट गर्नुपर्ने न्यूनतम जुन चाहिँ दैनिकी हो त्यो चाहिँ नि म पालना गर्छु। स्वास्थ्य नढाँटिकन भन्नुपर्दा हामी आफ्नो स्वास्थ्यप्रति चाहिँ त्यति जति हामीले समय दिनुपर्ने दिन सकिराखेका छैनौँ। यो राजनीतिमा लागिसकेपछि चाहिँ अलि आफूले चाहेर पनि नहुने रहेछ। बिहान 8:30 बजेदेखि नै मिटिङ राखिरहेको हुन्छ, अनि फेरि यता 11 बजे, फेरि उता 3 बजे, अनि कहिलेकाहीँ चाहिँ त्यो मिटिङ गर्दाखेरि अलिकति
स्वास्थ्यको ख्याल गर्न नसकिने जस्तो छ। मा त त्यति सचेत हुन अलिकति भ्याइदो पनि रहेनछ होइन। हामी त अब पहिलोचोटि सभासद भइरहेछौँ। हामीलाई कस्तो लागिरहेछ भने अब आफ्नो स्वास्थ्यपट्टि सचेत हुनुभन्दा बरु यो अहिले संविधान बनाउनलाई जनताले हामीलाई त्यहाँ पठाएका हुनाले बरु छिटो संविधान बन्यो हुन्थ्यो भन्नेतिर हामी बढी केन्द्रित चाहिँ भइरहेछौँ। उनीहरू बैठकमा रहँदा र बिहानैदेखि घरबाट निस्कने कारण खानाको ठेगान हुँदैन। कतिपय दिन ठुला होटलमा हाइजेनिक खाना खाने, कतिपय दिन भोकै कटाउनु पर्ने र लामो समय खाली पेट बस्नुपर्ने कारण पनि नेताहरूको स्वास्थ्य खतरापूर्ण बन्ने गर्छ। अझ बैठकहरूमा पानी समेत नखाने गरेका कारण उनीहरूमा गम्भीर समस्या देखिएको हो। उनीहरूमध्ये केही स्वास्थ्यमा अत्यन्त सजग देखिए भने कतिपयको मिश्रित प्रतिक्रिया थियो यस्तो। म पेरिडिकली डाक्टर कहाँ जान्छु अनि पेरिडिकली ब्लड एक्जाम गराउँछु अनि डाक्टरको सल्लाह अनुसार जे गर्नुपर्छ त्यो गर्छु र बिहान भात खानुभन्दा अगाडि पनि दबाई पानी खान्छु, भात खाएर पनि खान्छु अनि बेलुका पनि भात खानुभन्दा अगाडि खान्छु, फेरि भात खाएर पनि खान्छु अनि सुत्ने बेला पनि खान्छु। बस मेरो त्यो खालको छ। बिरामी नपर्दाको अवस्थामा मैले चाहिँ स्वास्थ्य परीक्षण गरेकै छैन र बिरामी पर्दा पनि अत्यन्त कम समय मात्र मैले चाहिँ स्वास्थ्य परीक्षण गरेको छु। स्वास्थ्यप्रति अत्यन्तै एकदम गम्भीर चाहिँ मैले ख्याल गर्छु। मैले के छ भने म मासु पर धेरै खाँदैन। मैले सागसब्जी हरियो सागपात बढी खान्छु। बिहान 5 बजे उठ्छु। म करिब दैनिक 1 घन्टा मर्निङ वाक गर्छु। त्यसपछि 45 मिनट चाहिँ 1 घन्टा जति म योगासन गर्छु, योगाहरू गर्छु। प्रत्यक्ष निर्वाचितलाई एउटा चाहिँ बेफाइदा अथवा फाइदा हाम्रो प्रत्येक मान्छे रिसाउला कि खुसाउला कि भनेर तिनै मान्छेहरूसँग सम्पर्कमा रहनुपर्छ। अलिक कम समय स्वास्थ्यतिर भोगी भन्ने हो। 16, 17, 18 घन्टा खट्छु र मेरो स्वास्थ्यले साथ दिएको छ। यसको कारण सन्तुलित आहार, सन्तुलित निद्रा र सन्तुलित सोचन र सबै कुरा सामान्यतया सन्तुलित छन्। हेल्थ कन्सियस चाहिँ अहिले सबैतिरबाट बढेर आएको हुनाले हामीमा पनि सचेतना अलिक बढेको छ। म आफ्नो स्वास्थ्यप्रति एकदमै जिम्मेवार गहन गर्छु। म हरेक दिन चाहिँ आफ्नो नियमित आफ्नो गर्नुपर्ने व्यायामहरू गर्छु। मेरो अब खानपिन पनि अब जस्तो म चाहिँ भेजिटेरियन होइन, म ड्रिङ्कहरू यताउता म केही पनि लिन्न। त्यस कारण म चाहिँ अलिकति नै छु, केयरफुलै छु। स्वास्थ्यप्रति सजग हुनै पर्यो। बिहान उठ्छु, मर्निङ वाक जान्छु, अलिकति योगा गर्छु। धेरै चाँडो बिहान उठ्ने गरेको छु। स्वास्थ्य त सबभन्दा ठुलो कुरो हो। स्वास्थ्य ठिक नभएको त राजनीति पनि हुँदैन। स्वास्थ्यप्रति म अत्यन्त सचेत छु। शारीरिक व्यायामको कमी, तनावपूर्ण जीवनशैली, खानपानको अव्यवस्थापनका कारण हरेक जसो नेताको जीवन खतरामा छ। त्यसमाथि उनीहरूले स्वास्थ्यसँग गर्ने खेलाँचीका कारण गम्भीर खतरा आउने गरेको चिकित्सकहरू बताउँछन्। नेताहरू स्वयं स्वास्थ्यप्रति गम्भीर हुन नसक्दा स्वास्थ्यमा समस्या देखिएको छ, जुन स्वयं नेताहरूको स्वीकारोक्तिले स्पष्ट पार्छ। दर्शकहरू, माओवादी उपाध्यक्ष बोगटीको मृत्युको कारणदेखि पूर्व राजा शाहको स्वास्थ्यमा देखिएको समस्या जस्तै देशका चालु नेताहरूको स्वास्थ्यमा पनि उस्तै प्रकारको समस्या देखिने सङ्केत भएको चिकित्सकहरूले बताएका छन्। यो तथ्यलाई आधार मान्दा यस्तै प्रकारको तनाव शैली र उस्तै सिलसिलामा रहेको दैनिकी बीच देशका नेताहरूको स्वास्थ्य गम्भीर खतरामा रहेको पुष्टि हुन्छ र यसबारे चिकित्सकहरूले सचेतना अपनाउन दिएका सुझाव सहित आउँछौँ। तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। देशका नेताका स्वास्थ्य, तिनको दैनिकी र शैलीका कारण खतरामा रहेको जीवन बारेको तथ्य प्रस्तुत गरिरहेका छौँ र नेताहरूको स्वास्थ्य तथ्य बमोजिम तिनले तत्कालै आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्ने सुझाव प्रस्तुत छ अबको क्रममा। स्वास्थ्य सबैका लागि सबैभन्दा ठुलो धन हो। स्वस्थ मानिसले मात्रै स्वस्थ समाजको परिकल्पना गर्न सक्छ। त्यसैले नेता स्वस्थ भयो भने मात्रै देशले स्वस्थ नीति पाउन सक्छ। त्यसैले नेता र कार्यकर्तादेखि प्रत्येक नागरिक स्वास्थ्यप्रति सजग र सचेत हुनै पर्छ। नेताले आफ्नो आनी बानी र व्यवहारमा सुधार गर्न जरुरी देख्छन् चिकित्सकहरू। के भन्न चाहन्छु, हामी सबैलाई आफ्नो बेला बेलामा साधारण जाँच गराएर राख्ने हो। केही लक्षण नभएपछि पनि
सबैले यो बुझ्नु पर्यो कि कहिले कहिले लक्षण नभएपछि पनि मेरो केही रक्तचाप ठिक छ कि छैन, मेरो सुगरको स्तर कति छ, मेरो कोलेस्ट्रल कहीँ बढेको छ कि, म नियमित एक्सर्साइज गर्छौँ कि, मेरो वजन कति हुनुपर्ने र कति छ, अनि मेरो खानपिनको बानी ठिक छ कि छैन, मैले धुम्रपान गर्नेको मेरो बानी धुम्रपान बन्द गरौँ कि, त्यस्तो खालको हामीलाई आफूलाई स्वस्थ राख्नेको जिम्मेदारी आफूलाई लिनुपर्ने हो। सरकारले धेरैजसो नेताहरूको उपचार खर्च बिहोर्ने गरेका कारण पनि केही नेताहरूले बिरामी नभए वा भए पनि धेरै रकमको बिल पेश गर्ने गरेका छन्। यसलाई नजिकबाट नियालिरहेका डाक्टर एई अन्सारीको अनुभव यस्तै छ र नेताहरूलाई उनी सुझाव दिँदै भन्छन्, झुक्याउन धेरै कोसिस गर्छन्, तैपनि हामी सब छानबिन गरिकन पैसा त धेरै कटौती हुन्छ। त म देख्दैछु यो लास्ट टाइम हामीले पैसा काट्यौँ, म एक्ज्याक्ट म फिगर भन्न त धेरैजनाको पैसा काटिएको छ। बिलहरू दिन्छन् 6 लाख 6,000 7,000 को दिन्छन्, त्यो आउँछ 2,000 3,000 कतिजना 13-14,000 को बिल दिन्छन्। काटछाट गर्दा गर्दा त्यसमा सही हुन्छ 4-5 हजार को। म अरूलाई सम्झाउँछु, तपाईँहरू प्लिज इमान्दारीपूर्वक आफ्नो इलाज गरौँ, सही औषधिको बिल पेश गर्नुहोस्। त्यो गभर्मेन्टले पनि दिनलाई केही गाह्रो मान्दैन, मलाई हेर्न पनि सजिलो हुन्छ, मेरो पनि जागिर छ, मलाई पनि फसाउन कोसिस नगर्नुहोस्। संविधान सभाको चुनाव लड्नलाई एउटा निरोगिताको पनि प्रमाणपत्र लिनुपर्छ जस्तो देखियो। सबै सभासदजीहरू मन्सिर 8 गते भन्दा पहिले सबै निरोग हुनुहुन्छ, धेरै मेहनत गर्नुभयो, गाडी बैलगाडा मोटरसाइकल चारैतर्फ कुद्नुभयो, जिल्ला कुद्नुभयो, मेहनत गर्नुभयो, खुसी लाग्यो, जितेर आउनुभयो। आउने बित्तिकै तपाईँहरू संसदमा शपथ ग्रहण गरेपछि सब बिरामी कृपया बिरामी नभइदिनु। बिरामी हुनुभयो भने हाम्रो संविधान पनि रोगी नै आउँछ। निरोग रहनुहोस्, निरोग संविधान बनाउनुहोस्, हामीलाई खुसी पार्नुहोस्। अब रोग भनेको त फेरि के छ, रोग भनेको भन्ने बित्तिकै लाग्दैन। 2000 भन्दा बढी नेताहरूको स्वास्थ्य जाँच गर्दै आएका डाक्टर मनबहादुर केसीले त राजनैतिक दलका नेताहरूलाई प्रशस्त पानी पिउन र स्वस्थ रहन यस्तो सुझाव दिएका छन्। अहिले त्यो व्यक्तिगत रूपमा भर पर्छ। केही राजनीति गर्ने मान्छेहरू भए पनि स्वास्थ्यमा अत्यन्तै सचेत खालको मान्छेहरू हुनुहुन्छ, मेरो फलोअपमा हुनेहरू है। अब कोही आम नेपालीको जस्तो टेन्डेन्सी हो त्यस्तै छ। कसैलाई चाहिँ अब ठिकै छ किन जँचाइरहनु पर्यो र भन्ने एक ग्रुपका मान्छेहरू छन्। एक थरी चाहिँ हरेक एनुअल चाहिँ एकदमै एनुअल्ली एकचोटि सबै जाँच गर्नुपर्छ भन्ने मान्छेहरू पनि छन्। अब त्यो व्यक्तिगत मान्छेको आनीबानीमा भर पर्ने हो, त्यही अनुसारकै छ। अब जरुर बिजी हुने मान्छे, व्यस्त हुने मान्छेहरूले अलिक कम ध्यान दिने त भयो। सबै पार्टीहरू कम्तीमा यो देशलाई 10-15 वर्षको लागि मिलुन्, व्यक्तिगत इच्छा आकाङ्क्षालाई साइड लगाएर देशको निम्ति एकै ठाउँ हुनु भने यो तनाव पनि हुँदैन, यो टेन्सन पनि हुँदैन। र अरू कुरा त जति बिजी भए पनि अलिकति टाइम निकालेर शारीरिक व्यायाम गरौँ। वर्षमा कम्तीमा एकचोटि सिम्पल सुगर, किडनी, कोलेस्ट्रोल के छ, इसिजी एउटा के छ त्यतिसम्म हेर्ने गरौँ। एउटा पेटको अल्ट्रासाउन्ड पनि, छाती एक्सरे, पिसाब, यति चिज जान्दा धेरै सूचना आउँछ कि। मैले धेरै भनेको छैन, वर्षमा एकपल्ट भनेको छु मैले सुझाव। अनि मिटिङ सिटिङ बस्दाखेरि कम्तीमा अरू कहिलेकाहीँ खानपिन खानासाना राम्रो व्यवस्था नहुन सक्दा नि पानी चाहिँ प्रशस्त पिउने गरौँ। दौडधुप, तनाव र खानपानको व्यवस्थापन गर्न नसक्ने प्रत्येक नेपाली आफ्नो स्वास्थ्यप्रति गम्भीर हुन जरुरी भएको चिकित्सकहरूले बताएका छन्। नभए अवस्था भयावह हुन सक्ने उनीहरूको चेतावनी छ। र आजको पावर न्युजको मूल सन्दर्भ यही हो कि नेताहरूले मात्र होइन, आफ्नो स्वास्थ्यको ख्याल सबैले गर्नुपर्दछ। विषयगत रूपमा नेताहरू बढी गम्भीर खतरामा रहे बारेको सूचना मात्र प्रवाह गरेका हौँ हामीले, किनकि तिनको स्वास्थ्यका नाममा हामीले बुझाएको कर धेरै खेर गइरहेको छ। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।